राजनैतिक स्तरमा हामी भारतीय गोर्खाहरू हौ भनेर चिनिनुपर्छ राष्ट्रियताको आधारमा हाम्रो आफ्नै कवि हुनुपर्छ आफ्नै भेषभूषा हुनुपर्छ तब मात्र हामीलाई कसैले विदेशी भन्न पाउँदैन भन्दै कैलाश विजय वर्गीयको बयानमाथि सुमेटी मुक्ति मोर्चाका अध्यक्ष विकास राईले प्रतिवाद जनाएका छन् अर्को कुरो तपाईँले यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि हाम्रो यहाँको प्रतिनिधिहरूले राजनीतिक प्रतिनिधिहरूले उहाँहरूलाई बुझाउनु नसकेको या त उहाँहरूको ज्ञान नभएको हो कि यसमा चाहिँ कस्तो लाग्छ होइन विशेष हामीले बुझाउनु नसके ज्ञान नभएको मतलब भन्नुको मतलब चाहिँ हाम्रो यो गोर्खाहरूको राजनैतिक चेतना इतिहास नबुझेको हो कि यो उहाँ हाम्रो केन्द्रको होइन भारतको मन्त्रीहरूले भारतीय गोर्खाहरूकै इतिहास बुझेन भने त उहाँहरू बोल्ने कामै छैन नि त भारतको वारियर विश्व वारियर गोर्खाहरूको इतिहास नबुझिकन आज आएर जुन पायो त्यो मन्त्री आयोहरीकन यहाँनिर भन्नु त सुट गर्दैन सुहाउँदैन यसोले गर्दाखेरि यसको हामी घोर प्रतिवाद गर्छौँ होला उहाँको जिप्रो स्लिप भयो होला टङ स्लिप भयो होला तर अफकोर्स फ्रिक्वेन्टली अगेन एन्ड अगेन, अगेन यो प्रकारको मिस्टेक हुनु हुँदैन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि यसरी मिस्टेक हुँदै आएको आजसम्म हामी उहाँहरूको मिस्टेक हो र योपालि कन्सिडर भन्नु हुँदैन हामीले कन्सिडर गर्नु हुँदैन जे होस् अब उसो हामी गर्दैनौँ है यसोले गर्दाखेरि भुल हाम्रो छ पहिलाको नेताहरूको पनि छ भारतमा खुकुरी बोक्ने प्रतिबन्ध हुँदाखेरि नेपालको के अरे प्रधानमन्त्री है प्रधानमन्त्री पदम शमशेरबाट एनओसी लिएर माने के भन्छ प्रमाणपत्र लिउरीकन भारतमा खुकुरी बोक्ने अधिकार जमाएको छ यो हाम्रो मिस्टेक छ हामीले विदेशीको छत्र छाइमा बाँच्नु हुँदैन हामी भारतीय भएर बाँच्नुपर्छ भारतीय गोर्खाहरूले सोच्नुपर्छ हामी नेपाली हो तर पोलिटिकल्ली हामीले हामी गोर्खाली हो भन्नुपर्छ नेपाली हाम्रो परिवार चाहिँ शब्द हो साइनोन्यम्स हो यो कुरा बुझ्नुपर्छ बुद्धिजीवीहरूले र विदेशी कविहरूलाई यहाँ ल्याएको कुरो तपाईँले जुन चाहिँ यो कैलाश विजय वर्गले गोर्खा नेपालको गोर्खाहरूको कुरा गर्नुभयो होइन यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि हाम्रो यहाँको प्रतिनिधिहरूले राजनीतिक प्रतिनिधिहरूले उहाँहरूलाई बुझाउनु नसकेको या त उहाँहरूको ज्ञान नभएको हो कि यसमा चाहिँ कस्तो लाग्छ होइन विशेष हामीले बुझाउनु नसके ज्ञान नभएको मतलब भन्नुको मतलब चाहिँ हाम्रो यो गोर्खाहरूको राजनैतिक चेतना इतिहास नबुझेको हो कि यो उहाँ हाम्रो केन्द्रको होइन भारतको मन्त्रीहरूले भारतीय गोर्खाहरूकै इतिहास बुझेन भने त उहाँहरू बोल्ने कामै छैन नि त भारतको वारियर विश्व वारियर गोर्खाहरूको इतिहास नबुझिकन आज आएर जुन पायो त्यो मन्त्री आयोहरीकन यहाँनिर भन्नु त सुट गर्दैन सुहाउँदैन यसोले गर्दाखेरि यसको हामी घोर प्रतिवाद गर्छौँ होला उहाँको जिप्रो स्लिप भयो होला टङ स्लिप भयो होला तर अफकोर्स फ्रिक्वेन्टली अगेन एन्ड अगेन, अगेन यो प्रकारको मिस्टेक हुनु हुँदैन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि यसरी मिस्टेक हुँदै आएको आजसम्म हामी उहाँहरूको मिस्टेक हो र योपालि कन्सिडर भन्नु हुँदैन हामीले कन्सिडर गर्नु हुँदैन जे होस् अब उसो हामी गर्दैनौँ है यसले गर्दाखेरि भुल हाम्रो छ पहिलाको नेताहरूको पनि छ भारतमा खुकुरी बोक्ने प्रतिबन्ध हुँदाखेरि नेपालको के अरे प्रधानमन्त्री है प्रधानमन्त्री पदम शमशेरबाट एनओसी लिएर माने के भन्छ प्रमाणपत्र लिउरिकन भारतमा खुकुरी बोक्ने अधिकार जमाएको छ यो हाम्रो मिस्टेक छ हामीले विदेशीको छत्र छाइमा बाँच्नु हुँदैन हामी भारतीय भएर बाँच्नुपर्छ भारतीय गोर्खाहरूले सोच्नुपर्छ हामी नेपाली हो तर पोलिटिकल्ली हामीले हामी गोर्खाली हो भन्नुपर्छ नेपाली हाम्रो परिवार चाहिँ शब्द हो साइनोनिम्स हो यो कुरा बुझ्नुपर्छ बुद्धिजीवीहरूले र विदेशी कविहरूलाई यहाँ ल्याएर प्रायोरिटी दिनु हुँदैन हाम्रै कविहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ चा। मलाई लाग्छ जति जतिसक्दो पार्टीको एलायन्स भएर काम राइट यस्ता किसिमको बयानबाजीले तपाईँको पार्टीलाई कुन किसिमको नकारात्मक असर परिरहेको छ होइन यो प्रकारको बयानबाजीले अब हामीलाई त त्यस्तो असर त पर्ने कुरा होइन हामी बुझ्छौँ उहाँको स्लिप भयो के होला नेपालको भन्दाखेरि अब नेपालको नेपाली भनी पठायो उहाँले होइन जसमा नेपालीहरूलाई भन्नु चाहेको त्यो ठिकै छ हामी मान्छौँ तर के छ भने साधारण जनतामा धेरै नै प्रभाव परिरहेछ यो विषयलाई एकदमै ज्यादा प्रभाव हामीलाई जहिले पनि विदेशीको लान्छना लगाइ नै रहने रहेछ भनेर चाहिँ उहाँहरूले सोचिरहेको छ यसोसले गर्दाखेरि सर्वत्र जनतालाई हामी के भन्छौँ भने हाम्रो पनि एउटा पोलिटिकल एउटा स्ट्राटेजी भएको एउटा राजनीतिक पार्टी हो सुमेती मुक्ति मोर्चालाई यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ भने हामी तपाईँहरूप्रति निवेदन गर्छु जुन प्रकारको विजयवर्गीयको टङ स्लिप भयो जेसुकै होस् है तर हामी सतर्क रहेर अगाडि बढौँ यसपालि अन्तिम पालि हामीले बिजेपीलाई सहयोग गरौँ हाम्रो क्यान्डिडेटलाई सहयोग गरौँ बजगाईज्यूलाई पनि बहुमतले जिताउँ सँगसँगै हाम्रो निरज जिम्बाज्यूलाई पनि सँगसँगै शुभ प्रधान कालिम्पोङको है एमएलए उहाँ नोमिनेसन गर्नु भएको छ हाम्रो बिजेपीको क्यान्डिडेट भएर उहाँहरूलाई बहुमतले भारी मतमा सबै गोर्खाहरूले मिलेर जिताउनु पर्छ भन्ने हामी सर्वसाधारणलाई जुन चाहिँ अस्तिको दिन खरसाङको नामाङ्कन पत्र भर्नु जाँदाखेरि बजगाईको पक्षमा बङ्गाल राज्य प्रभारी कैलाश विजय वर्गले नेपालको एघार गोर्खा जातिहरूको जुन कुरालाई लिएर उहाँले बयान दिनुभएको थियो है त्यो बयान बारेमा चाहिँ यहाँहरूको पार्टीको पक्षबाट के कस्तो के भनाइ छ अलिकति खुलासु गरिदिनुहोस् नमस्कार त्यो बयान विषयमा चाहिँ हामीले अब खासमा भन्नु हो भने चाहिँ यहाँनिर जो पनि होस् मिनिस्टरहरू आएर हामी भारतीय गोर्खा जातिलाई नै प्रभाव पारिरहेको हामी जहिले पनि यो एउटा संस्कार भइरहेको छ यसको हामी प्रतिवाद गर्न चाहन्छौँ होला उहाँको टङ स्लिप भयो होला के होला है तर बोल्नुभन्दा अगाडि भारतीय गोर्खाहरूको इतिहास चाहिँ भारतीय मन्त्रीहरूले बुझ्नुपर्ने आवश्यक छ र अर्को कुरा यसमा सर्वप्रथम चाहिँ हाम्रो भारतीय गोर्खा बुद्धिजीवीहरूको धेरै हाम्रो आफ्नै मिस्टेकले गर्दा आज हामीलाई यो प्रकारको भन्ने एउटा बाटो रहेको छ भनेर हामी सुमित मुक्ति मोर्चाले यो कुरा पहिल्यैबाट भनेको र एउटा कुरा यहाँ कुरा के आउँछ भने राष्ट्रियताको कुरा हामी भारतीय नेपाली नभनेर चाहिँ पोलिटिकल्ली हामी आज कन्सियस भएर चाहिँ हामी भारतीय गोर्खाहरू हौ भन्नु सक्नुपर्छ सबैले भारतमा बस्ने नेपाली नभनौँ हामी नेपाली भन्दाखेरि नेपालको राष्ट्रियता बुझ्छ हामीलाई विदेशी नै मान्छ अब बुद्धिजीवीहरूले कसरी मिस्टेक गऱ्यो भन्दाखेरि तनहुमा जन्मेको कविको भानुभक्त उहाँको जन्म जयन्ती आज भारतमा हामीले बसेर मनाइरहेको छौँ भुल त हाम्रो हो नि त बाहिरको कविको पाकिस्तानमा जन्मेको कवि भारतीय इस्लामियाहरूले उहाँको जन्म जयन्ती मनाएको थाहा छ तपाईँहरूलाई बङ्गलादेशमा जन्मेको कविको जन्म जयन्ती भारतीय बङ्गालीहरूले मनाएको थाहा छ तर हामी चाहिँ आज के हुँदैछौँ आफै विदेशी हुनु चाहन्छौँ तनहुमा जन्मेको कविको विदेशी कविको जन्म जयन्ती हामी मान्दैछौँ हो हाम्रो अब छिमेकी देश हो तर पनि कतिपय पोलिटिकल स्ट्राटेजी ठिक छैन हामीले हाम्रो मनाउनुपर्छ अगमसिंह गिरीहरू विभिन्न कविहरू हाम्रो छ उहाँहरूको जन्म जयन्ती मनाउनुपर्छ भुल हाम्रो हो यसले गर्दा अब अर्को कुरा हामीले नेपालको टोपी र हाम्रो टोपी सिमिलर छ एउटै प्रकारको छ भारतमा बस्ने गोर्खाहरूको भारतीय गोर्खाली टोपी अलिकति छाँटकाँट गरेर संशोधन गरेर हामीले लाउनु सक्नुपर्छ कारण हामी भारतीय गोर्खाहरू हौँ अरूले भन्ने जग्गा नपाओस् हामीले नेपालको टोपी लाउनु हुँदैन भन्नु चाहेको होइन त्यसलाई छाँटकाँट गरौँ न त होइन र यसोसले गर्दाखेरि बुद्धिजीवीहरूले सोच्नुपर्ने भारतीय गोर्खाली भएर सोचेर काम गर्नुपर्छ हामी नेपाली भन्ने शब्द घरिघरि यो बारम्बार नआओस् है हामीलाई लाग्छ हजुर भन्नुहोस्